Welcome to Supreme Master Television, Vegetarianism, the noble way of living. Today we are going to show you how to make traditional Nepali dishes, सेलरोटी and potato pickle. आज म सेलरोटी पकाउँदै छु नेपाली खाना जसको लागि चाहिँ हामीलाई चामल चाहिन्छ हजुर चामल हजुर अनि यो पानी हजुर अनि यो केरा हजुर केरा एउटा भए पुग्छ अनि चिनी हजुर अनि तेल हजुर यति भए हामीलाई सेलरोटी पकाउनलाई पुग्छ अनि हजुरले सेलरोटी पकाउनु हुँदाखेरि सबैभन्दा पहिला सुरु के गर्नुपर्छ यो चामललाई हामी यसरी लिन्छौँ जस्तै हामीले अब 1 किलो चामल भिजायो भने चाहिँ कति जति चाहिँ चामल 10 गुना छ भने 1 गुना चिनी हाल्ने 10 भागको 1 भाग 10 भागको हजुर 1 भाग अब तपाईले पानीमा भिजाउनु हुँदैछ पानीमा राख्ने हजुर अनि यो पानी चाहिँ कति बेरसम्म भिजाउनु पर्छ यसलाई एक रात भिजाउनु पर्छ हजुर यसलाई एक रात पानी भिजाएर टडायो भने त्यो फुलिनलाई सजिलो हुन्छ हजुर यो भिजाको चामललाई हजुर अब यसलाई राम्रोसँग पानी तार्नु पखालेर हजुर पानी तार्नु पर्यो यसरी पानी यसरी हजुर राम्रोसँग तारौँ यसमा ब्लेन्डरमा चिनी राख्ने चिनी यो 10 भाग चामलमा 1 चम्चा चिनी राख्ने अनि यो केरालाई काट्यो भने सजिलो होला है केरालाई हजुर राम्रोसँग यसमै राख्नुहुने हो हजुर यसलाई अलिकति थोरै केरालाई राख्ने भनेपछि 1 किलो चामललाई चाहिँ एउटा केरा भए पुग्छ हजुर हजुर यसलाई अब के ब्लेन्ड गर्नुहुन्छ हजुर यसलाई मिक्स गरेर हजुर यसलाई मिक्स गरेर हामी यस ब्लेन्डरमा हाल्छौँ यसमा अलिकति तेल पनि राख्नुपर्छ त्यसले फुल्लिने काम गर्छ होला हैन यसले हजुर पानी अलिकति राख्नु पर्दैन थोरै पानी राख्ने चलाइदिऊ त हजुर यो चाहिँ जति बेलासम्म पेस्ट हुँदैन त्यति बेलासम्म पेल्ने हो हजुर हजुर अब यसलाई हामीले यो चाहिँ पिठो चाहिँ बेलुकै भिजाएर पेलेर राख्नुपर्छ भनेपछि यो चाहिँ तयारी भइसकेको हैन हजुर यो बेलुका हामीले तयारी गरेर राखेको यसलाई अब रोटी बनाउनलाई हामी ग्यास अन गरौँ म मद्दत गरिदिउँ कि हजुर अनि आगो कतिको कडा चाहिन्छ आगो तेल राप आउने गरेर अलि धेरै कडा चाहिन्छ धेरै कडा त हैन ठिक्कको रापिलो हुनुपर्छ जति रापिलो भए उति सेल राम्रो हुन्छ अब त्यसमा तेल राख्नुपर्ने होला हजुर यो भाँडा अलिकति तातोस् तातेपछि हामीले तेल चाहिँ कति राख्नुपर्छ हजुर यसलाई डिप फ्राई गर्ने भएको भएर डुब्ने गरेर रोटी डुब्ने गरेर तेल हाल्नुपर्छ तेल डुब्ने गरेर हालेपछि यो तेल राम्रोसँग खरिनुपर्छ नत्र रोटी फुलिँदैन हजुर एकदम रापिलो भएपछि मात्रै रोटी हाल्नुपर्छ अनि हामीसँग यस्तो किसिमको भाँडा हुन्छ जसमा चाहिँ यस्तो प्वाल हुन्छ अनि यो प्वालमा चाहिँ यसरी दुईटा औँला यसरी राख्ने र अनि त्यसमा यो घोलेको पिठो चाहिँ हाल्नुपर्छ हालेर अनि जब रोटी हाल्छौँ हामी यसरी हाल्दाखेरि यो औँला बिस्तारो झिक्ने नत्र तेलमा छुन्छ यसरी बिस्तारो हालेर अनि घुमाउनु पर्छ अनि यो चाहिँ बाँसको लट्ठी हो जसले हामी बाँसले बनाउँछौँ यो बाँसको लट्ठीले झिक्दाखेरि सजिलो पनि अनि राम्रो पनि हुन्छ
अनि हामीहरूको यो चाहिँ विशेष गरेर तिहारमा र माघे सङ्क्रान्तिमा बनाउँछ। यो नेपालीहरूले नहुने किसिमको रोटी हो। तिहारमा एउटा परिकार होला हैन, नेपालीहरूले बनाएर खाने परिकार हो, जो चाहिँ तिहारमा भाइ पूजा गर्ने बेलामा, लक्ष्मी पूजा गर्ने बेलामा यो रोटी नभई हुँदैन। अब यसरी हामीले पिठोलाई यहाँ राख्ने र यसलाई यो प्वाल थुनेको बिस्तारो यसरी बिस्तारो राख्ने यसलाई राउन्ड गरेर। अब यो के रातो नहुन्जेलसम्म ननिकाल्ने हो? हजुर, यो लट्ठीले यसलाई यसरी चलाउनुपर्छ। हजुर, यो रातो भएर पाकेर फुलेर आएपछि चाहिँ यो पाक्यो भन्ने सम्झिन्छ? हजुर, यसलाई एकपल्ट पल्टाउनु पर्छ होला हैन? हजुर, यो रोटी हालेपछि आफै रातो भएर फुलेर आउँछ अनि त्यसलाई एकचोटि फर्काउनु पर्छ। एकचोटि यसरी फर्काउने। अब तपाईँको त्यो रोटी पाकिसक्यो? हजुर, यसलाई अब यो रोटीलाई यसरी झिक्ने। हजुर, यो तेल तर्काउनु पर्छ, जसको लागि यो बाँसको काठले सजिलो गराउँछ। हजुर, तपाईँको रेड एकदम रातो राम्रो भयो है? हजुर, अब यसलाई यसरी राख्ने हैन, यसरी राख्ने, तेल तर्किने गरेर। यो तपाईँले पहिला नै बनाइसक्नु भयो हैन? यो चाहिँ अघि नै हामीले बनाइसक्यौँ। योसँग खानलाई आलुको अचार अथवा चियासँग बिहान बेलुका कुनै पनि बेला खान सक्छौँ। र अब हामीले योसँग खानलाई आलुको अचारको लागि चाहिँ एकछिनपछि हामीले त्यो आलुको रेसिपी बनाएर देखाउँछौँ, अचारको रेसिपी बनाएर देखाउँछौँ। अहिले एकछिनलाई हामी केही विश्राम गरौँ। धन्यवाद। Namaskar. Welcome back to Supreme Master Television. Now we are going to show potato pickle. अनि तपाईले आलुको अचार बनाउनुलाई चाहिँ के सामग्रीहरू चाहिन्छ? हामीले पहिला आलुलाई ल्याउँ, आलुलाई सफासँग पखालेर त्यो उसिनेर त्यसलाई चाहिँ बोक्रा छोडाएर राख्ने। अनि यो चाहिँ तिल, यो तिललाई चाहिँ हामीले सफासँग धोएर अनि घाममा सुकाएर यसलाई भुटेर यसलाई पेस्ट बनाउने, धुलो पाउडर बनाउने। यो तिलको पाउडर, अनि यो नुन, हजुर, अनि हरियो खुर्सानी, अनि यो कागती, अनि हामीलाई चाहिने यो तेल, अनि यो चाहिँ मेथी, अनि यो चाहिँ काटेको खोर्सानी, यो खोर्सानीलाई काटेर टुक्रा गरेर राखेको। अनि यो चाहिँ बेसार हो, जसलाई कलरको लागि आलुमा कुनै पनि सब्जीमा राख्दाखेरि कलर राम्रोसँग आउँछ र मिठो पनि हुन्छ। यो चाहिँ धनियाँ, हजुर, यो धनियाँलाई टुक्रा टुक्रा पारेर राखेको। र यो आलु, हामीले आलु बनाउनलाई चाहिँ आलुको अचार बनाउनलाई चाहिँ यो आलुलाई सफासँग धोएर अनि यसलाई बोइल गर्ने, उसिनेर राम्रोसँग केलाएर राख्ने। अनि त्यसलाई चाहिँ यो आलुलाई चाहिँ मजाले मसिनो गरेर काट्ने। अब आफूलाई कत्रो साइज चाहिन्छ, सानो ठुलो जस्तो भए पनि हुन्छ, जस्तो साइज आफूलाई मनपर्छ त्यो साइज अनुसार यसलाई भित्र पाकेको हुनुपर्छ। हजुर, भित्र पाकेको हुनुपर्छ। यसलाई यसरी काटेर एउटा भाँडामा राख्ने। यो चाहिँ आलु, यो चाहिँ काटिसक्नु भएको आलु हाल्ने। अनि त्यसपछि हामीले यो तिलको धुलो हो यसलाई, हजुर, यो तिललाई चाहिँ हामीले सफासँग धोएर यसलाई केलाएर अनि हामी भुटेर अनि यसलाई पेस्ट बनाएर पाउडर बनाएर राख्छौँ। अब यति आलुमा 1 चम्चा जति तिल राख्ने। तिलको स्वाद एकदम मिठो पनि हुन्छ। अनि यो तिलमा भिटामिन B12 पनि पाउँछ। यसले चाहिँ धेरै नै स्वादिलो बनाउँछ।
स्वास्थ्यलाई पनि राम्रो गर्ने भयो हैन B12 भएपछि हजुर हजुर यसमा अब नुन आफूलाई कति स्वाद अनुसार धेरै खाने थोरै खाने कति खाने यो नुनलाई चाहिँ यसमा मिक्स गर्ने अनि त्यसपछि हामीले यो कागती अब कसैलाई धेरै अमिलो मनपर्छ कसैलाई थोरै मनपर्छ आफ्नो इच्छा अनुसार यसलाई राम्रोसँग काट्ने यसको रस राख्नु पर्ने हजुर अमिरको लागि हजुर यो कागतीको यो बियालाई फालेर चाहिँ यो रसलाई यसरी यहाँ राख्ने रस राख्ने अनि हामीले यो खोर्सानीलाई हरियो खोर्सानी यहाँ टुक्रा गरेर राखेको छौँ यो पनि हामीले यसमा अब यो आगो तताउने आगो बालेर अनि यो तपाईले यो खोर्सानीलाई काँचो पनि राख्न सक्नुहुन्छ है हजुर हजुर हजुरलाई खोर्सानीलाई पिरो मन पर्छ भने यो काँचो पनि राख्न सक्छ थोरै यो स्वाद अनुसारले राख्नु हजुर स्वाद अनुसारले अब यसलाई हामी आगोमा तताउँछौँ हजुर अनि हामीले तेललाई कति जस्तो तेल राख्नु पर्छ यसलाई त्यसलाई धेरै हैन मैले यहाँ 2 चम्चा तेल राखेको छु तर हामीलाई आलु थोरै भएको भएर 1 चम्चा मात्र भए पुग्छ तेल राख्यौं यसलाई तेल तातिने गरेर राखौं त्यसपछि मेथी पकाउँछ हजुर अब यो चाहिँ मेथी हो हाम्रो अचारहरुमा मेथी फुराउँदाखेरि टेस्ट आउँछ र यसमा पनि B12 पाउँछ यो हामीले जुन पनि शाकाहारीको खानेकुरामा चाहिँ यो तिलको धुलो अनि यो मेथीले चाहिँ हामीलाई चाहिँ यसमा धेरै मद्दत गर्छ B12 अब हामीले यो मेथीलाई अलि कालो हुने गरेर खरिने गरेर तेल खरेपछि मेथीलाई अलि रातो रातो हुने गरेर राख्यौं र अब खुर्सानी अलिकति थोरै मात्रामा आगोलाई सानो गराएर खुर्सानी थोरै पुर्याउने र अब यसलाई बेसार राख्नु यो चाहिँ बेसार कलरको लागि हो धेरै नराख्ने किनभने धेरै राख्दाखेरि अलि कडा स्मेल आउँछ अलि मिठो पनि गर्छ यसले हजुर थोरै राख्ने यसमा नि आफ्नो आफ्नो गुण छ सबै कुरामा आफ्नो आफ्नो गुण छ अब यो हामीले यो धनिया चाहिँ काटेर राखेको छ यो धनिया धुलो धनिया अलिकति यसमा राख्दाखेरि अचारको कलर राम्रो र स्वाद पनि मिठो हुन्छ अब हाल्ने बेला अब यो तेल तात्यो अब यसलाई हामीले ड्राई गरौँ अब मिक्स गरे भयो हैन हजुर अब यसलाई मिक्स गराएपछि हामीहरुको अचार तयार भयो ग्रेभी मन पर्यो भने पानी राखे पनि हुन्छ तर यसमा तेल र कागतीको रसले यसलाई लपक्क बनाएको भएर यो ठीक छ यसलाई नराखे पनि हुन्छ अब यसलाई चाहिँ तयारी भयो तपाईको अचार यो चाहिँ तयारी भयो यो चाहिँ हामी जेसँग पनि खान सक्छौं हैन रोटीहरुसँग हजुर यो चाहिँ हामीले हजुर बनाइसक्नु भएको यो हैन तपाईले बनाइसक्नु भएको यो चाहिँ उहाँले यो बनाइसक्नु भएको अघि नै बनाएर राखेको थियो यो आलुको अचार चाहिँ हामीले चिउरासँग अनि भातसँग कुनै पनि पाउरोटीहरु रोटीहरुसँग खानलाई एकदमै स्वादिलो र मिठो हुन्छ अब हामीले आलुको अचार र सेलरोटी यसरी हजुरहरुको समक्ष प्रस्तुत गरेका छौं मलाई लाग्छ कि यो नेपाली खाना चाहिँ अवश्य खानुहुन्छ होला सबैले चाख्नुहुन्छ मिठो हुन्छ हजुरहरुले यसरी घरमा बनाएर हेर्नुस् हजुर धन्यवाद Thank you for watching Supreme Master Television. Wish you enjoyed the dish today. May God's love with you.
For more details, please visit www.suprememastertv.com/VEG.